हेलो एभ्रिवान फेरि पनि वेलकम ब्याक छ हजुरहरूलाई हाम्रो रियाक्टको ट्युटोरियलमा र आजको दिनमा चाहिँ हामी रियाक्ट जेएसको डे 6मा छौँ। डे 5 हो कि डे 6 हो म कन्फ्युज छु सायद डे 6 जस्तो लागिरहेको छ मलाई डे 6मै छौँ हामी होइन। सो आजको दिनमा चाहिँ हामी फर्दर अगाडि बढ्छौँ। लास्ट टाइममा चाहिँ हामीले जस्ट ओभरभ्यू हामीले थ्योरिटिकल हेरेका थियौँ। जसमा चाहिँ हामीले फोल्डर स्ट्रक्चर र फाइललाई चाहिँ ब्रेकडाउन गरेर हामीले फोल्डर स्ट्रक्चर फाइलहरूले कसरी के काम गर्छ र त्यो के को लागि प्रयोग हुन्छ भनेर चाहिँ बुझेका थियौँ। सो आजको दिनमा चाहिँ हामी कम्पोनेन्टको बारेमा बुझ्छौँ। कम्पोनेन्ट भनेको के हो, कतिवटा कम्पोनेन्ट हुन्छ र आज चाहिँ हामी फङ्सनल कम्पोनेन्टलाई कसरी बनाउँछ त्यो कुराहरू चाहिँ हेर्छौँ। सो थ्योरिटिकल पनि थोरै जाने हुनाले चाहिँ मैले अहिले VS कोडलाई बन्द गर्छु र म चाहिँ के गर्छु, गुगल डक्सलाई ओपन गर्छु। सो आई प्रिफर टु राइट इन गुगल डक्स किनभने मलाई मेरो लिनक्स हो र मैले लिब्रे चलाउन आउँदैन मलाई, त्यही हो, त्यही भएर म गुगल डक्स प्रिफर गर्छु। लिब्रे चलाउनु भन्दा म चाहिँ यो गुगल डक्स चलाउँछु। हुन त मसँग एमएस वर्डको उस पनि छ, तर त्यो अलिकति ल्याग चल्छ यसमा, त्यही भएर चाहिँ म यो प्रिफर गर्छु। आर्यको टिम प्रोजेक्ट रिक्वायरमेन्ट होइन, प्रोजेक्ट आर्टिटेक्ट होइन। ओके, रियाक्ट सेटअप डकुमेन्ट, यहाँ हामीले चाहिँ लास्ट टाइम रियाक्टको सेटअप डकुमेन्ट चाहिँ पहिला गरेका थियौँ। सो यसकै मुनि हामी फर्दर अगाडि चाहिँ बढ्छौँ। सो यहाँनिर मुनि चाहिँ हामी यहाँनिर जान्छौँ। सो आजको दिनबाट चाहिँ हामी के सुरु गर्छौँ भन्दाखेरि कम्पोनेन्ट भनेको के हो चाहिँ बुझ्छौँ है त। सो कम्पोनेन्ट भनेको के हो त, अब हजुरहरूले नर्मली कम्पोनेन्ट भनेको के हो कसरी बुझ्नुहुन्छ त। अब जस्तै अब कम्पोनेन्ट भनेको के गुगल गरौँ न के रहेछ होइन, मलाई पनि थाहा हुन नि डेफिनेसन त। पार्ट अफ एलिमेन्ट अब लार्ज होल स्पेसली पार्ट अफ मेसिन भएको एक्ज्याक्टली मैले नि भन्न खोजेको थिएँ खासमा। सो हामी कम्पोनेन्टको बारेमा बुझ्छौँ है त। कम्पोनेन्ट भनेको चाहिँ स्पेसली कुनै पनि ठुलो कुराको एउटा पार्ट हो भनौँ न होइन, नर्मली बुझ्दाखेरि। अहिले रियाक्टको भाषामा बुझेको छैन, जस्ट हजुरले सिम्पल रियल लाइफमा बुझ्नुहोस् कम्पोनेन्ट भनेको के हो त। कम्पोनेन्ट भनेको कुनै पनि ठुलो चिज अथवा कुनै पनि एउटा चिजको चाहिँ पार्ट हो। फर इक्जाम्पल मेरो घरको कम्पोनेन्ट के हो त, घरको कम्पोनेन्ट भनेको मेरो बेडरुम भयो, किचन भयो, बाथरुम भयो, मेरो खाट भयो, झ्याल भयो, ढोका भयो, मेरो घरको कम्पोनेन्ट भयो नि त। अब मसँग मेरो ल्यापटप छ अरे, ल्यापटपको कम्पोनेन्ट के भयो त, ल्यापटपको कम्पोनेन्ट भनेको मैले चलाउने हेर्ने स्क्रिन भयो, किबोर्ड भयो, प्रोसेसर भयो होइन, एसएसडी होला कि हार्ड डिस्क होला कि होइन, ऱ्याम भयो, सबै कुराहरू कम्पोनेन्ट भयो नि त। भन्नुको अर्थ कम्पोनेन्ट भनेको त्यो एउटा ठुलो ठुलो कुनै पनि ठुलो चिजको चाहिँ सानो एउटा पार्ट हो है त। सो अब हामीले घरको इक्जाम्पल पनि हेऱ्यौँ होइन, अब यसलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि अब हामीले रियाक्टमा बुझ्दाखेरि चाहिँ कम्पोनेन्ट भनेको चाहिँ पिस अफ कोड भन्दा हुन्छ है, किनकि एउटा ठुलो कोडको सानो टुक्रालाई नै हामीले कम्पोनेन्ट भन्छौँ। सो यसको इक्जाम्पल भन्नुपर्दा फङ्सन एउटा कम्पोनेन्ट हो है। अब फङ्सन कसरी कम्पोनेन्ट हो भन्नाले अब जस्तै मैले एउटा फङ्सन बनाएँ, जुन फङ्सनले चाहिँ मेरो नम्बरहरूलाई एड गर्छ अरे, भन्नको अर्थ मैले चाहिँ एउटा एड फङ्सन बनाएँ अरे। अब त्यो मैले एड फङ्सन बनाएपछि मलाई जता जता त्यो एड फङ्सन चाहिन्छ त्यता त्यता मैले त्यसलाई फङ्सन कल गरेर प्यारामिटर पास गरेर युज गर्न सक्छु नि, हो त्यसलाई नै हामीले कम्पोनेन्ट भन्छ। भन्नुको अर्थ चाहिँ यो चाहिँ रियुजेबल हुन्छ, रियुजेबल हुन्छ है त। कम्पोनेन्ट भनेको चाहिँ के हुन्छ, रियुजेबल हुन्छ है त। अब रियुज गर्न पायो नि त भनेको फङ्सन पनि त मेरो कम्पोनेन्ट भयो होइन। अब कम्पोनेन्ट पनि त्यस्तै हुन्छ है। अब तर अलिकति फङ्सन र यसमा चाहिँ मैले अघिदेखिको इक्जाम्पल अनुसार चाहिँ अलिकति फरक छ। अब किन फरक छ, कसरी फरक छ भन्दा चाहिँ कम्पोनेन्ट चाहिँ अलिकति पावरफुल हुन्छ होइन। कसरी पावरफुल हुन्छ भन्दाखेरि कम्पोनेन्टको आफ्नै लाइफ साइकल पनि हुनसक्छ होइन, कम्पोनेन्टको आफ्नै प्रप्स हुन्छ, स्टेट हुन्छ, त्यसपछि कम्पोनेन्टको आफ्नै एचटिएमएल पनि हुनसक्छ है। कम्पोनेन्ट चाहिँ अलिकति फरक हुन्छ। अब कम्पोनेन्टमा हामीले प्यारामिटर लेख्ने तरिका पनि फरक हुन्छ। अब यसको इक्जाम्पल हेर्दाखेरि चाहिँ इक्जाम्पल भनेको चाहिँ हाम्रो हेडर र फुटरको दिन्छु म चाहिँ। भन्नुको अर्थ कुनै पनि हजुरले एउटा वेबसाइट डाइनामिक वेबसाइट हेर्नुहुन्छ भने हजुरको सबै हेडर र फुटर त सबै पेजमा सिमिलर हुन्छ नि त होइन। भनेको मेरो न्याप बार अथवा भनौँ हेडर होइन फुटर, अब यही हामी यसको गुगल डक्सको इक्जाम्पल लिउँ न। गुगल डक्समा मैले हेडर र फुटर हालेँ भने मेरो हरेक पेजमा त्यो हेडर र फुटर रिफ्लेक्ट हुन्छ नि त। भन्नुको अर्थ मैले सपोज यहाँ गएर चाहिँ होइन, मैले यहाँ इन्सर्टमा गएर मैले यसमा हेडर र फुटर गएर मैले फुटर गरेँ होइन। अब फुटर मैले हालेपछि मेरो यहाँनिर फुटर भनेर मेरो हरेक पेजमा आउँछ नि त, तल आफै आयो नि त हरेक पेजमा। भन्नुको अर्थ कम्पोनेन्ट पनि यही हो कि है, हेडर र फुटर मैले इक्जाम्पल दिएँ नि, कम्पोनेन्ट पनि यही हो कि, भनेको रियुजेबल भन्न खोजेको मैले चाहिँ। अब लेट्स चेक कम्पोनेन्ट्स इन रियाक्ट। यसको म एउटा इमेज खोज्छु होइन, कुनै त्यस्तो इमेज छ त अलिकति बुझाउन लायकको। ओके, यही एउटा बुझाइदिउँ न त होइन। यसलाई मैले ओपन इमेज इन न्यू ट्याब गर्छु। ओके, यही हेरौँ है त। यसमा के छ भन्दाखेरि यो त एकदम ब्लर आयो, ओभर ब्लर आयो त। ठिक छ, यहाँनिर रियाक्टको कम्पोनेन्ट रहेछ ल। यसलाई ओपन इमेज इन न्यू ट्याब गर्छु होइन।
यहाँनिर हेर्न सक्छौँ जस्तै यो रियाक्टको कम्पोनेन्ट भनेको चाहिँ एउटा ठुलो पार्ट भयो। यसको सानो सानो टुक्रा भनेको जस्तै पिङ्क कलरको रेक्टेङ्गल छ, सर्कल ब्लू कलरको छ होइन, यो धर्को छ हो, यही कुराहरूलाई चाहिँ हामीले कम्पोनेन्ट भन्छौँ होइन। अब कम्पोनेन्ट यो यहाँनिर माथि छ नि यो कम्पोनेन्टहरू, यही युज गरेर यहाँनिर हामीले एउटा बक्समा भित्र हाल्छौँ नि त। अब यो कुरालाई हामीले फेरि रियुज पनि त गर्न मिल्छ होइन, अर्को एउटा बक्समा अर्को एउटा कन्टेनरमा हामीले यही यो सानो सानो टुक्राहरूलाई युज गर्न मिल्छ नि त हो। यसैलाई नै के भन्छ हामीले, यसैलाई नै हामीले कम्पोनेन्ट भन्छौँ है त। अब कम्पोनेन्टको टाइप्स चाहिँ कतिवटा हुन्छ त है, टाइप्स अफ कम्पोनेन्ट। अब कम्पोनेन्टको टाइप्स यदि गुगलमा हेर्ने हो भने चाहिँ धेरै देखिन्छ है, टाइप्स अफ कम्पोनेन्ट इन रियाक्ट भनेर हान्छ है त। अब के भन्छ, अब रियाक्टको कम्पोनेन्ट टाइप्स अफ रियाक्ट, यहाँ हेरौँ त्यसले के भन्दो रहेछ। यत्रो एड देखाउँदो रहेछ हौ। अब यसले के भनेको छ, क्लास कम्पोनेन्ट, फङ्सन कम्पोनेन्ट होइन, हाई अर्डर कम्पोनेन्ट, त्यसपछि डम कम्पोनेन्ट, स्मार्ट कम्पोनेन्ट, प्रेजेन्टेसन कम्पोनेन्ट, यत्रो धेरै हुन्छ। अब अरू पनि हुन्छ, कन्ट्रोल कम्पोनेन्ट, अनकन्ट्रोल कम्पोनेन्ट, प्योर कम्पोनेन्ट, रुट कम्पोनेन्ट, नेस्टेड कम्पोनेन्ट, यताउता थुप्रो थुप्रो थरी हुन्छ कि। तर हामीले सबै कुराहरू चाहिँ बुझ्नु पर्दैन, मेन हामीले बुझ्ने भनेको चाहिँ दुईवटा हुन्छ। एउटा भनेको फङ्सनल कम्पोनेन्ट, अर्को भनेको चाहिँ क्लास कम्पोनेन्ट है। यो मैले डे वानमा पनि भनेको थिएँ होला सायद हजुरहरूलाई, फङ्सनल कम्पोनेन्ट र क्लास कम्पोनेन्टको बारेमा थोरै अलिकति मात्रै मैले कुरा निकालेको थिएँ होइन। सो आज हामी त्यसलाई डिपमा बुझ्छौँ। अब हामीले चाहिँ आज दुइटै चिजलाई कभर गर्दैनौँ, जस्तो एउटा चिजलाई मात्रै फोकस गर्छौँ। भन्नुको अर्थ फङ्सनल कम्पोनेन्टलाई चाहिँ आज हामी हेर्छौँ है त। फर इक्जाम्पल होइन, अब यदि सेम फाइलमा कम्पोनेन्ट बनाएको छौँ हामीले भने चाहिँ अब त्यो आफैमा एउटा कम्पोनेन्ट हुन्छ क्या। जस्तै मैले हामी अब भिएस कोडमा जान्छु एकचोटि होइन, भिएस कोडमा मैले खोलिसकेको छु। जस्तै मेरो एप डट जेएस भन्ने जुन छ, यो एप डट जेएस आफैमा एउटा कम्पोनेन्ट हो क्या है। अब यो कम्पोनेन्ट बनाउनको लागि हामीले कुनै पनि अर्को एउटा फाइल क्रिएट गर्नु पर्दैन, हामीले सेम फाइलमा पनि कम्पोनेन्ट बनाउनु चाहिँ मिल्छ। तर अहिले चाहिँ म एउटा अर्को एउटा एक्स्ट्रा फाइल बनाएर चाहिँ त्यसमा क्रिएट गरिदिन्छु होइन। अब यो एप डट जेएस भनेको पनि एउटा कम्पोनेन्ट हो है। अब मैले एउटा अर्को फाइल क्रिएट गर्छु, अर्को फाइल मैले यहाँ क्रिएट गरेर म के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर टेस्ट डट जेएस भनेर हाल्छु होइन। मैले टेस्ट डट जेएस भनेर एउटा कम्पोनेन्ट बनाएर होइन। अब मैले आज फङ्सनल बेस्ड कम्पोनेन्टको कुरा गर्दैछु भने मैले फङ्सन बनाउँछु, सिम्पल फङ्सन टेस्ट भनेर बनाउँछु, ठिक छ। अनि मैले कहाँ इन्टर थिचेछु, ठिक छ। मेरो एउटा यो बन्यो होइन, फङ्सन बन्यो नि त होइन। ए स्पेलिङै मिस्टेक हान्ड रहेछ, मैले कहाँ के ध्यान दिएर बनाएर फङ्सन टेस्ट भनेर बनाएँ होइन। अब मैले यो फङ्सनल बेस्ड कम्पोनेन्ट बनाएर हुन्छु, त्यही भएर चाहिँ मैले यसलाई रिटर्न गर्नुपर्ने हुन्छ। यहाँनिर रिटर्न गर्छु, रिटर्न गरेर मैले प्यारेन्थेसिस खोल्छु, अनि मैले केही कुरा लेख्छु भने यहाँनिर लेख्न सक्छु कि मैले। अब ठिक छ। अब मैले रिटर्न गरेँ होइन। अब रिटर्न किन गरेँ भन्दाखेरि यहाँ पनि हेर्न सक्नुहुन्छ नि त, एप डट जेएसमा पनि हेर्न सक्नुहुन्छ त। मैले हजुरहरूलाई रिटर्न किन राखेको त्यो मैले भनेको थिएँ होला लास्ट टाइम होइन। रिटर्न यहाँ लेखा हुन्छ, प्यारेन्थेसिस खोलेको हुन्छ, यहाँनिर क्लोज गरेको हुन्छ होइन। हो यहाँ पनि त्यही हो, ठिक छ। अब म यहाँनिर के गर्छु, सिम्पल हजुरहरूलाई चाहिँ म एउटा एच1 ट्याग लेखेर देखाउँछु। हेलो दिस इज टेस्ट कम्पोनेन्ट भनेर लेखिदिन्छु म होइन। हेलो दिस इज टेस्ट कम्पोनेन्ट मैले भनेर यहाँ लेखेँ होइन। अब यो एप डट यो टेस्ट डट जेएस भन्ने जुन छ मेरो टेस्ट डट जेएस, यो पनि एउटा कम्पोनेन्ट भयो नि त। अब यो कम्पोनेन्टलाई मैले एप डट जेएसमा युज गर्नु पऱ्यो भने कसरी युज गर्न सक्छु त भन्नुको अर्थ, मैले यहाँ चाहिँ इम्पोर्ट गर्नु पऱ्यो। इम्पोर्ट केलाई त, टेस्ट भन्ने मेरो छ होइन, टेस्टलाई चाहिँ मैले इम्पोर्ट गर्नु पऱ्यो। कहाँबाट इम्पोर्ट गर्नु पऱ्यो त होइन, त्यसलाई पनि दिनु पऱ्यो नि त ठाउँ। जस्तै मैले इम्पोर्ट, मैले माथि सिएसएस कसरी लेखेको छु, इम्पोर्ट लोगो फ्रम लोगो एसपिजी भनेपछि इम्पोर्ट टेस्ट फ्रम एप टेस्ट डट जेएस, यसरी यहाँनिर हान्नु पऱ्यो। भन्नु गर्दा मेरो टेस्ट डट जेएसबाट चाहिँ मैले टेस्टलाई इम्पोर्ट गरेर आएको छु होइन। अब टेस्टभित्र के छ त, मेरो यहाँनिर एच1 छ, हेलो दिस इज टेस्ट कम्पोनेन्ट भनेर। अब मलाई यो युज गर्नु परेर के, यो कुरालाई युज गर्नु परेर होइन। अब यो कुरा चाहिँ मेरो यो लगइन फर्म हो नि त खासमा, यो लगइन फर्ममा युज गर्नु पऱ्यो। म पहिला सुरु यसलाई रन गरेर हेर्छु होइन। सिडी माई रियाक्ट एप npm स्टार्ट, ठिक छ। मैले डेभलपमेन्ट सर्भरलाई रन गरेको छु, एकछिनमा टाइम लाग्छ होला यसलाई होइन। ठिक छ, मेरो यतापट्टि अर्को ब्राउजर खोलिसकेको छ, ठिक छ। यसमा खोलिसकेको छ है, ओके। यहाँनिर मैले यसलाई म्याक्सिमाइज गरिदिन्छु, ठिक छ। अब जस्तै मलाई यहाँनिर चाहिँ त्यो अघि लेखेको एच1 ट्याग चाहिँ मलाई यहाँ ल्याउनु छ अरे है। अब त्यो भनेको त एउटा कम्पोनेन्ट हो नि त मेरो। अब त्यो कम्पोनेन्ट चाहिँ टेस्ट डट जेएसमा छ। अब मलाई एप डट जेएसमा लेख्नु छ भने मैले इम्पोर्ट त गरेँ होइन। तर एप डट जेएसमा इम्पोर्ट गरेर मात्रै हुँदैन कि, हामीले टेस्ट डट जेएसबाट चाहिँ एक्सपोर्ट पनि त गर्नु पऱ्यो नि। त्यसको लागि चाहिँ के गर्छु भन्दाखेरि म सिम्पल एक्सपोर्ट गर्छु, एक्सपोर्ट डिफल्ट, अनि एक्सपोर्ट डिफल्ट गरेपछि मैले यहाँनिर
टेस्ट भनेर लेखिदिन्छु है। अब एक्सपोर्ट डिफल्ट टेस्ट किन लेखेको म यो हजुरहरूलाई चाहिँ पछि सम्झाउँछु। अहिले चाहिँ हामी एकछिन उताबाट एक्सपोर्ट गरेँ, मैले यहाँनिर इम्पोर्ट गरेँ होइन। अब मैले यो लगइन भन्दा माथि चाहिँ होइन, लगइन भन्दा माथि चाहिँ मलाई त्यो जुन अघि लेखेको एचएनएललाई चाहिँ यहाँ प्रिन्ट गर्नु छ अरे। अब त्यति गरेर चाहिँ के हुन्छ भन्दाखेरि त्यसको लागि चाहिँ मैले सिम्पल अघि उता जे फङ्सन लेखेको थिएँ त्यसलाई चाहिँ मैले यहाँ यसरी लेख्छु क्या, टेस्ट होइन। यसरी चाहिँ मैले यहाँनिर लेखिदिन्छु। अब हेर्न सक्नुहुन्छ यहाँनिर है हेलो दिस इज कम्पोनेन्ट भनेर अघि हामीले जुन यो टेस्ट डट जेएसमा लेखेको कुरा छ यहाँनिर प्रिन्ट भयो है, देख्नु भएन हजुरहरूले। अब यो एप डट जेएसमा मैले यसरी टेस्ट लेखेँ नि, यो यसको सट्टामा हजुरहरूले एचटिएमएल ट्याग लेखेको जसरी लेख्दा पनि हुन्छ। यसरी टेस्ट लेख्नुहोस् अनि यही टेस्टलाई चाहिँ यसरी क्लोज गरिदिनुहोस्। एचटिएमएलमा हामीले ट्याग लेख्छौँ नि यसरी, यसरी पनि यहाँनिर देखिन्छ क्या। तर यसरी भन्दा चाहिँ म खासमा यसरी टेस्ट लेखेर सेभ क्लोज गर्दा प्रिफर गर्छु, यसरी चाहिँ म प्रिफर गर्छु। सो यहाँ चाहिँ यसरी हामीले हेलो दिस इज टेस्ट भनेर चाहिँ देख्न सक्छौँ है त। भन्नुको अर्थ मैले यता लेखेको कम्पोनेन्टलाई चाहिँ मैले एप डट जेएसमा पनि युज गर्न मिल्छ है। अब डाइरेक्ट मैले फङ्सन टेस्टलाई चाहिँ यतैनिर मैले तल मुनि पनि लेख्न मिल्छ है, यहीँ मुनि पनि लेख्दा हुन्छ। त्यो गऱ्यो भने चाहिँ मैले इम्पोर्ट गर्नु पर्दैन है। अब मैले यदि डिफल्ट हटाएँ भने चाहिँ के हुन्छ त, डिफल्ट हटाएँ भने यसले इरर दिन्छ, मेरो यहाँ पनि इरर देखाउँछ यी कम्पाइल विथ इरर्स भनेर। मेरो कम्पाइलै हुँदैन नि त, यी 2 इरर्स फ्याँकिरहेको नि त। अब मैले यदि यहाँबाट एक्सपोर्ट टेस्ट भनेर हटाउँछु होइन, यदि मैले डिफल्ट हटाउँछु भने चाहिँ मैले यहाँ माथि चाहिँ एक्सपोर्ट भनेर लेख्नुपर्छ कि फङ्सनलाई, मैले माथि नै फङ्सनलाई एक्सपोर्ट गर्छु। अझै पनि मेरो एउटा इरर देखाइरहेछ। यो भन्नुको अर्थ चाहिँ के भनेको छ भन्दाखेरि एक्सपोर्ट डिफल्ट चाहिँ छैन मेरो होइन, टेस्टलाई चाहिँ मैले इम्पोर्ट गर्नु छ। अब यो डट टेस्ट चाहिँ भेटेन भन्दैछ क्या, त्यो किन भन्दाखेरि चाहिँ मेरो एप डट जेएसलाई चाहिँ मैले यसलाई चाहिँ ब्राकेटभित्र चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। यसरी चाहिँ मैले कर्ली ब्राकेटभित्र राखेँ भने चाहिँ बल्ल मेरो चल्छ। ओके, यहाँ रिलोड गरेपछि मेरो चलाएको छ होइन। भन्नुको अर्थ मैले यदि तल डिफल्टली मैले चाहिँ एक्सपोर्ट गरिनँ भने माथि नै मैले फङ्सनलाई पनि एक्सपोर्ट गर्न चाहिँ मिल्छ। अनि यतापट्टि चाहिँ तर मैले त्यो टेस्टलाई चाहिँ यता ब्राकेटभित्र हाल्नुपर्छ है। अब यो किन गरेको के गरेको सबै कुराहरू चाहिँ हामी आफैले गर्दै गरेपछि अटोमेटिकली बुझ्छौँ, कुनै पनि घोक्ने कुराहरू होइन त्यो भनेको होइन। यहीँ मैले यहाँनिर कल गर्ने बुझिहालेँ। अब यताबाट यता डाटा चाहिँ ट्रान्सफर चाहिँ कसरी कसरी हुन्छ है, त्यो कुरा चाहिँ हामी बुझ्छौँ है। अब सायद नेक्स्ट भिडियोमा बुझ्छौँ होला, किनभने अब सबै कुराहरू चाहिँ यहीमा कभर गऱ्यो भने सबै कुराहरू लेन्दी हुन जान्छ है। अब बेसिक आइडिया भनेको चाहिँ यही हो, अब कम्पोनेन्ट कसरी बन्छ होइन, यही कुराहरू हो बेसिक भनेको चाहिँ। अब हजुरहरूले बुझ्नु भइहाल्यो होइन, कम्पोनेन्ट भनेको के हो त भन्दाखेरि कम्पोनेन्ट भनेको चाहिँ एउटा पिस अफ कोड हो भनौँ होइन, एउटा रियुजेबल गर्ने कुरा भयो। अब यो एउटा इक्जाम्पल दिएँ मैले होइन। अब यो इक्जाम्पल चाहिँ खासमा अब जस्तो हामीले न्यापबारहरूमा पनि युज गर्न सक्छौँ होइन। अब जस्तै मैले यो चाहिँ अब अहिले एच1 मात्रै लेखेको छु नि त। अब यो खासमा रियल हजुरले प्रोजेक्ट गर्दा त एच1 मात्रै हुँदैन नि त, एउटा न्यापबार बनाउनु भएको होला अथवा मैले एउटा फुटर बनाएको होला। त्यो फुटर मैले हरेक पेजमा लेख्दै जाने होइन नि त। भन्नुको अर्थ मैले यहाँ मैले फुटरको एउटा एचटिएमएल कोड लेखेँ है। हेरौँ है त, मैले जस्तै यहाँनिर च्याट जिपिटीमा जान्छु। च्याट जिपिटीमा गइसकेपछि म यसलाई के भन्छु भन्दाखेरि क्रिएट वान न्याप बार इन एचटिएमएल सिएसएस भनेर भन्छु रे म होइन। एउटा न्याप बार बनाएर भनेर चाहिँ भनिदिन्छु है। अब यसले न्याप बार त बनाइदिन्छ मलाई, ठिक छ। भ्यू पोर्ट म्याक्स, अब यसलाई मैले कपी गर्छु है। अब यो बडीदेखि यो कुराहरूलाई चाहिँ मैले कपी गर्छु अनि म यहाँनिर एउटा सिएसएस बनाउँछु है, ठिक छ। म यहाँ एप डट सिएसएसको यहाँ माथि चाहिँ म के गर्छु, म टेस्ट डट सिएसएस बनाउँछु। सिएसएसलाई म यहाँ पेस्ट गर्छु अनि यो जुन मेरो यो बडीभित्रको यो न्याप कुराहरू छ यो न्यापलाई कपी गर्छु अनि म के गर्छु भन्दाखेरि यो टेस्ट डट जेएस भन्ने जुन मेरो छ नि यहाँनिर चाहिँ म यसलाई पेस्ट गरिदिन्छु, ठिक छ। अब मेरो यहाँनिर चाहिँ मेरो यसरी टेस्ट डट जेएस भनेर आयो। अब यसलाई मैले त के गर्नु पऱ्यो भन्दाखेरि यसमा मैले सिएसएस पनि चेक गर्नु पऱ्यो नि त। अब सिएसएस अहिले हटाइदिउँ, सिएसएस अहिले लिङ्कै नगरौँ, यत्तिकै हेरौँ है त हामी। अब मैले यहाँ न्याप भनेर यहाँ राखिरहेको छु होइन। अब न्याप भनेर राखेपछि मैले मेरो ब्राउजरमा चेक गर्छु कस्तो आइरहेको छ त भनेर है। ठिक छ, यहाँनिर आएर यी होम अबाउट सर्भिसेस कन्ट्याक्ट। अब इमेजिन यो मेरो रियल न्याप बार हो जुन यहाँ माथि आउँछ। अहिले सिएसएस नमिलेको कारण यहीँ बक्सभित्र आइरहेको छ होइन। अब इमेजिन एउटा न्याप बार हो अरे जुन यहाँ माथि हुनुपर्ने हो अरे होइन। अब मैले लगइन गरिसकेपछि नि त्यो न्याप बार चाहिँ सपोज त्यहीँ हुनुपर्ने हो अरे। भन्नुको अर्थ अब अरूको कुनै पेजमा गएर हामी तर न्याप बार चाहिँ मलाई चाहियो अरे भन्नुको अर्थ। अब मैले घरिघरि फेरि अर्को पेजमा गएपछि मैले त्यो न्याप बार कोड लेखिराख्नु त होइन होइन। त्यसको सट्टामा त मैले के गर्छु, यो कम्पोनेन्ट हो मेरो, सिम्पल मैले त्यो कम्पोनेन्टलाई पहिला सुरु माथि गएर इम्पोर्ट गर्छु, तर गएर मलाई जहाँ छैन त्यो कम्पोनेन्टलाई लेखिदिन्छु, सक्यो त मेरो काम होइन। सो कम्पोनेन्ट भनेको यही हो। अब हजुरहरूले सायद बुझ्नुभयो होला। अब अथवा मैले अलिक फास्ट बुझाइरहेको छु भने चाहिँ डु लेट मी नो।
अब बेसिक कुराहरू चाहिँ यही नै हो, कम्पोनेन्ट कसरी बन्छ, कम्पोनेन्टले के काम गर्छ, सबै कुराहरू हामीले हेऱ्यौँ होइन। सो अब भोलिको अब नयाँ भिडियोमा चाहिँ हामी के गर्छौँ, क्लास कम्पोनेन्ट भनेको के हो, कम्पोनेन्टबाट एउटा डाटा के अरे एउटा कम्पोनेन्टबाट अर्को कम्पोनेन्टमा डाटा कसरी ट्रान्सफर हुन्छ, त्यो कुराहरूलाई चाहिँ हामीले नेक्स्ट भिडियोमा चाहिँ कभर गर्नेछौँ है। सो थ्याङ्क यू सो मच, किप सपोर्टिङ, किप वाचिङ, अनि हजुरहरूले पनि आफैले एकचोटि प्र्याक्टिसहरू चाहिँ गरिराख्नु होला है त।